येशूको नाउँमा सबैले भन्नेछौँ आमेन आमेन आमेन। प्रभु येशूलाई धेरै धन्यवाद। आज प्रभु येशूले हाम्रो जीवनमा प्रत्येक हप्ताको पहिलो दिन प्रभु येशू आउनुहुँदा जहिले पनि हप्ताको पहिलो दिन आउनुहुन्थ्यो आफ्नो प्रियजनहरूलाई मण्डललाई भेट्नुको लागि। अनि एभ्री सन्डे हाम्रो लागि सो प्रिसियस हुन्छ। प्रभु येशू हाम्रो माझमा हुनुहुन्छ। आइतबार मात्र होइन तर हरेक बार प्रभु येशू हाम्रो माझमा हुनुहुन्छ। तर स्पेसल डे उहाँले छुट्याएर राख्नुभएको छ है, आइतबारको दिन हो। उहाँले आइतबारको दिन आफूलाई प्रकट गर्नुहुन्थ्यो जब उहाँ पिताको दाहिने बौलीमा नगई अगाडि, जब पुनरुत्थान पछाडि उहाँ चेलाहरूकोमा देखा पर्नुहुन्थ्यो एभ्री सन्डे। अनि उहाँले आफूलाई प्रकट गर्नुहुन्थ्यो। आफूलाई उहाँले मानिसहरूमा प्रकट गर्नुहुन्थ्यो। उहाँ कति प्रेमिलो हुनुहुन्छ। आज पनि तपाईँलाई उहाँले प्रकट गर्दै हुनुहुन्छ उहाँको भित्रको रहस्यहरू। आजको वचनले साँच्चै मलाई हृदयमा लागिरहेको छ, हृदयमा विश्वास भइरहेको छ। आजको वचनले तपाईँको जीवनमा सायद कति समय अगाडिदेखि रहिरहेको बोझहरू थियो, दोषहरू थियो या कुनै पनि बन्धनहरू थियो, आज जीवित वचनले तपाईँलाई स्वतन्त्र उहाँले गर्दै हुनुहुन्छ। उहाँले छुटकारा गर्दै हुनुहुन्छ। वचन सायद यो बोलिएको वचन आज मात्र होइन, तर तपाईँले यो बोलिएको पछाडि फेरि पनि तपाईँले वचन सुनिराख्नुहोस्। सायद महिना दिन अगाडि बोलेको वचन तपाईँले भुल्नुभयो होला, फेरि जीवनमा त्यस्तै कुराहरू आएला। तर त्यो कुराबाट फेरि जानको लागि तपाईँले त्यही वचन प्रयोग गरिराख्नुहोस्। एकचोटि सुनेकोले मात्र हुँदैन, विश्वास आउँदैन। तर हामीले सुनिराख्नुपर्छ उहाँको वचनलाई, किनभने विश्वास चाहिँ सुनाइबाट आउँछ। ख्रिस्टको वचनबाट मात्रै हाम्रो जीवनमा विश्वास आउँछ। अनुग्रहले भरिएको वचन सुन्नुहोस्। ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको उहाँको कामहरूको तपाईँले वचनहरू सुन्नुहोस्, जसले तपाईँलाई स्वतन्त्र गर्छ, जसले तपाईँलाई छुटकारा गर्छ। जब मानिसले भुल गर्छ, जब मान्छेले आफ्नो चोइस या आफ्नो छनौटको कारणले गर्दा जब मान्छे लड्छ नि, परमेश्वरको महिमाबाट चुक्छ नि, चुक्दाखेरि उनीहरूलाई एक प्रकारको दोषले उनीहरूको जीवनलाई ढाकेको हुन्छ। अनि दोषले ढाकेको कारणले गर्दा उनीहरूलाई रिस उठ्छ, किनभने यो मैले गर्नु हुन्थेन, मैले किन गरेँ। मनभरि कुराहरू, प्रश्नहरू आउँछ। नभनेको भए पनि हुन्थ्यो नि, नगरेको भए हुन्थ्यो, मुख कसरी जिप्ट्यो, नगरेको भए हुन्थ्यो, किन मैले यसो गरेछु। त्यो कुरोले गरेर मान्छेलाई दोषको एउटा बन्धनमा झ्यालमा पार्छ। अनि पारे पछाडि न उसलाई निन्द्रा लाग्छ, छटपटी लाग्छ, सुत्नुको लागि रातभरि मनमा कुराहरू खेल्छ, त्यही रिपिटेड भइबस्छ। किन र कसरी, किन यस्तो भयो र कसरी हुन गयो। तपाईँलाई अरूले बोलेको कुरा सुन्दा पनि त्यत्तिकै रिस उठ्छ। मिठो कुरा अरूले गर्दैछ भने पनि तपाईँलाई त्यत्तिकै झन्झट लाग्छ। मान्छेहरूबाट तपाईँलाई तर्किनु मन लाग्छ। आफूले माया गरेको मान्छेबाट पनि तपाईँलाई अलिकति टाढो बस्नु मन लाग्छ। कारण किन? यो दोषको कारणले। जीवनको कुनै पनि कुराहरूमा होस्, तपाईँले गल्ती गर्नु या तपाईँ लड्नुभयो भने त्यो कुराको प्रभाव तपाईँमा आइराखेको हुन्छ। कारण किन भन्दाखेरि नि, किनभने तपाईँले गरेको पापले नि हरेक पापको माग हुन्छ, डिमान्ड गर्छ। पापले डिमान्ड गर्छ अनि पापले त्यसको समाधान तपाईँमा खोज्छ। त्यसै कारणले तपाईँको विवेकले तपाईँलाई दोस्याउँछ। अनि यो विवेकले दोस्याएको कारणले गरेर यो विवेकलाई तपाईँले टार्नु सक्नुहुन्न। यो दोषलाई तपाईँले यो केही पनि होइन भनेर तपाईँले बहाना, एक्सक्युज गरेर यो कुरो जाँदैन। या त तपाईँले सबैलाई बोरामुनि हालेर म चुपचापसँगले बस्छु। तपाईँले गल्ती गरेर जुनै पनि ठाउँमा जानुहोस् न, सायद तपाईँलाई लाग्छ होला त्यो सुनसान ठाउँ छ, एकान्त ठाउँ, त्यहाँ जान्छु र म भुलेर आउँछु। तपाईँलाई विवेकले कहिले छोड्दैन। संसारको जुनै कुनामा जानुहोस्, कुटीमा बस्नुहोस्,
जङ्गलको एकान्त चराचिरिङ्गी मात्र कराको चिरबिर गर्नेमा बस्नुहोस्, तर तपाईँको विवेकले तपाईँलाई छोड्दैन। एभ्री टाइम तपाईँलाई दोष दिन्छ, कन्डेम गरिबस्छ, तपाईँलाई विवेकले दण्ड दिन्छ। कारण किन भन्दाखेरि पापले माग गर्छ। इजिकेल 18:20 त्यो प्राण जसले पाप गर्छ त्यो मर्छ। रोमीको पुस्तक 6:23 भन्छ पापको ज्याला मृत्यु। कामदारले जब काम गर्छ उसले ज्याला के पाउँछ? पैसा पाउँछ। पापको ज्याला के अरे? जीवन होइन, पापको ज्याला मृत्यु। जब तपाईँको जीवनमा अधर्म कुराहरू हुन्छ नि, तपाईँ कोही बेला चुक्नुहुन्छ, मान्छे कोही बेला लड्छ, तर लडेपछि मान्छेले उठ्नु पनि जानेको हुन्छ। कसै मानिस लड्छ, चुक्छ, असफल हुन्छ, तर त्यो असफलबाट पनि मानिसले नयाँ कुराहरू सिकिरहेको हुन्छ। तर कोही मानिस भने असफलतालाई नै हेरेर उसले दिनरात आफूलाई दोषाइराख्छ अनि जीवन अगाडि बढ्न सक्दैन। पापको ज्याला के अरे? मृत्यु। एकैचोटि हाम्रो जीवनमा नि मृत्यु आउँदैन। मैले मृत्यु भन्नु बित्तिकै जिब्रो टोक्नु होइन, प्रभुमा सुत्नु मैले भनेको होइन, तर मृत्यु भनेको अनन्त मृत्युको कुरा गरेको छैन। उसले जीवन पाउँछ, तर सास फेरे तापनि तर उसको जीवनमा आशहरू हराइरहेको हुन्छ। सास फेरे तापनि तर उसको जीवन घिटघिट मात्र भइरहेको हुन्छ। सास जीवन भए तापनि तर स्वर्गीय जीवन उसको संसारमा हुँदैन। शैतानले दोषाको कारणले गर्दाखेरि नरकको जीवन संसारमा भोगिरहेको हुन्छ। तर यो कुराबाट हामी कसरी छुटकारा पाउन सक्छौँ? कसरी यो कुराबाट हामी स्वतन्त्र हुन सक्छौँ? एउटा कुरा, हामी ख्रीष्टभित्र छौँ। हामी बाहिर छैनौँ, तर ख्रीष्टभित्र छौँ। हामीलाई कुनै पनि दोषको आज्ञा हामीमा छैन। कारण किन भन्दाखेरि किनभने हामीले येशूमा विश्वास गरेको छौँ। हाम्रो सबै दोष प्रभु येशूले क्रुसमा भोग्नु भएको छ अनि हाम्रो सबै अधर्मको दण्ड उहाँले आफ्नो शरीरमा उहाँले भोग्नु भएको छ। परमेश्वरले हामीमा आउने जति पनि ऋण थियो पापको, हामीले जीवनमा जति पनि गर्ने गल्तीहरू थियो, हाम्रो जीवनमा जति पनि असफलता थियो, त्यो सबै उहाँले क्रुसमा बलिदान उहाँले गर्नुभयो एकचोटि, उहाँले सदाईको लागि। अनि हाम्रो जीवनमा दोषको आज्ञा परमेश्वरले दिनुभएको छैन। शैतानले सबैभन्दा एउटा हतियार प्रयोग गर्छ, जुन हतियारले मानिसलाई सुस्तारी मार्छ। साइलेन्ट किलर भन्छु म त्यसलाई। बिस्तारी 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 मानिसलाई मारिरहेको हुन्छ। यो कुराहरूबाट यदि तपाईँ छुटकारा हुनु भएन भने तपाईँलाई डर उत्पन्न हुन्छ। दोषको कारणले तपाईँलाई रिस उठ्नु थाल्छ, तपाईँ डिप्रेसनमा पर्नु थाल्नुहुन्छ। त्यस पछाडि तपाईँको सोच्ने क्षमताहरू प्रत्येक दिन घट्दै गइरहेको हुन्छ र तपाईँको इम्युन सिस्टम, तपाईँको यो शारीरिक पाचक पदार्थ पनि घट्दै घट्दै गइरहेको हुन्छ। अनि आफूले तपाईँलाई ख्रीष्टमा हेर्दाखेरि तपाईँले राम्रो भेटाउनुहुन्न। शैतानको दोषको कारणले गर्दा अन्त्यमा लाइफ तपाईँ कतिजना मान्छेले फिनिस गरिरहेको हुन्छ, कतिजनाले सहेर पनि त्यो कुरालाई भोकिरहेको हुन्छ। तर म तपाईँलाई आज बताउन चाहन्छु, हामी ख्रीष्टभित्र छौँ, त्यस कारणले गर्दा हामीमा दोषको आज्ञा छैन। कुनै पनि दण्डको भावना हामीले राख्नु हुँदैन। आमेन, हालेलुया। हामी फलन वर्ल्डमा छौँ, हामी स्वर्गीयमा छैनौँ। हामी स्वर्गीय प्राणी स्वर्गीयमा छैनौँ, तर स्वर्गीय प्राणी हामी संसारमा छौँ। हामी संसारको होइन, तर स्वर्गीयको हो। तर हामी यो फलन वर्ल्ड झरेको संसारमा भएको कारणले गरेर हाम्रो जीवनमा नाना थरीको कुराहरू भइरहेको छ, गल्तीहरू भइरहेको छ, चुक्ने कुराहरू चुकिरहेको हुन्छ, झुक्ने कुराहरू झुकिरहेको हुन्छ। तर पनि हामी यस्तो स्थितिमा रहे तापनि हामीले आफूलाई कहिले पनि ख्रीष्ट बाहिर हेर्नु हुँदैन। सधैँ ख्रीष्टभित्र रहेर आफूलाई हेरिराख्नुपर्छ। किनभने परमेश्वरले नयाँ नियम जब उहाँले स्थापना गर्नुभयो नि, पुरानो नियम भन्दा चाहिँ उत्तम जगमा उहाँले नयाँ नियमलाई बसाल्नु भएको छ। अनि यो नयाँ नियम चाहिँ सबै उत्तम प्रतिज्ञाहरूमा उहाँले बसाल्नु भएको छ। त्यसैले त यसलाई नयाँ करार भन्छ। यी तपाईँलाई लाग्छ पुरानो करार जस्तो लाइफस्टाइल म जिउन चाहन्छु, व्यवस्थाको कर्म अनुसार हामी जिउँदैनौँ नयाँ नियममा, तर पुत्रमाथि राखेको विश्वासले हामी नयाँ करारमा त्यसरी नै हामी जिउनुपर्छ।
त्यसैले म तपाईँलाई प्रत्येक दिन भन्छु, परमेश्वरको अनसेकेबल नहल्लिने र अनन्तको वचनको जगमा यदि तपाईँले आफ्नो हृदयलाई बसाल्नुभयो भने तपाईँ कहिले पनि तपाईँको जीवनमा दोष आउँदैन या तपाईँको जीवन कहिले पनि नरक जस्तो हुँदैन। पुट योर ट्रस्ट इन द अनसेकेबल एन्ड द इटर्नल फाउन्डेसन अफ हिज वर्ड। उहाँको अनन्तको जगको वचनमा यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवन कहिले पनि लड्दैन। तपाईँको जीवन तपाईँ लडे तापनि तर तपाईँको विश्वास नि कहिले पनि लड्दैन। तपाईँ झुक्नु होला तर तपाईँको विश्वास कहिले पनि झुक्दैन। तर तपाईँ जहिले लडे तापनि उठेर पिता भएका तपाईँ जानुहुन्छ। तर आज किन मानिसहरू याद गर्नुहोस् त, मानिसले जब तपाईँले ग्रहण गर्नुहुन्छ नि, ग्रहण गर्दाखेरि नि प्रिय सुन्नुहोस् है, ग्रहण गर्दाखेरि तपाईँ स्वर्गदूत जस्तो हुनुहुन्न, किनभने तपाईँसँग बिना नापको आत्मा छैन। इभन प्रभु येशूलाई त प्रत्येक कुरामा ही वाज टेम्प्ट, बाइबलले भन्छ उहाँलाई पनि परीक्षा गरिएको छ। संसारमा हेर्नुहोस् त अहिले एडभान्स वर्ल्ड भएको छ। हिजोको जस्तो नजरले आज हामीले हेर्नु हुँदैन। इभन हाम्रो आउने पुस्ताहरूलाई, इभन हाम्रो छोराछोरीलाई हिजोको जस्तो दृष्टिकोणले हामीले हेर्नु हुँदैन, किनभने अहिलेको परिवेश र स्थिति धेरै फरक छ। आमेन। हामीसँग दोषको भावना हुनु हुँदैन, किनभने दोषले हामीलाई आस्ते आस्ते मृत्युमा पुर्याइरहेको हुन्छ। पावलले यहाँ प्रकट गरेको छ, दोस्रो कोरिन्थी 3 को तपाईँले 9 हेर्नुहोस् त, यहाँ भन्छ इफ द मिनिस्ट्री अफ कन्डेमनेसन ह्याड ग्लोरी, द मिनिस्ट्री अफ राइचसनेस एक्सेड मच मोर इन ग्लोरी। नेपालीबाट के भन्छ भने दोषी ठहराउने सेवकाई महिमामय थियो भने जन धार्मिकता ठहराउने सेवकाई बढी महिमामहित हुनेछ। यहाँनिर पावलले के भन्छ भने द मिनिस्ट्री अफ कन्डेमनेसन, यो मिनिस्ट्री अफ कन्डेमनेसन भनेको चाहिँ पावलले ठ्याक्कै तपाईँले माथि 7 हेर्नुभयो भने पावलले के भनेको छ भने द मिनिस्ट्री अफ डेथ रिटर्न एन्ड इन्ग्रेभ इन स्टोन्स, मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए भन्छ। बताउन चाहेको चाहिँ पावलले व्यवस्थाले हाम्रो जीवनमा दोष ल्याउँछ, व्यवस्थाको सेवकाईले हाम्रो जीवनमा कन्डेम गर्छ, व्यवस्थाको सेवकाईले हाम्रो जीवनमा दोष ल्याउँछ। तर हामी व्यवस्था मुनि छैनौँ, हामी प्रत्येकलाई थाहा छ हामी अनुग्रहको अधीनमा छौँ। अनुग्रहको अधीनतामा रहेको सेवकाईले चाहिँ दोषको सेवकाई होइन तर धार्मिकताको सेवकाई लिँदछ। त्यसै कारणले हाम्रो विश्वासको जग ख्रिस्टको धार्मिकता भित्र रहेर हामीले आफूलाई पहिचान दिनुपर्छ। मानिसलाई हेर्दाखेरि तपाईँले उनीहरूको कार्य अनुसार सायद तपाईँले नाप्नुहुन्छ होला, जोखाना गर्नुहुन्छ होला, सायद मानिसलाई तपाईँले ढाँच्नुहुन्छ होला, त्यो मानिसलाई सायद तपाईँले ब्यालेन्स गर्नुहुन्छ होला। तर परमेश्वरले चाहिँ जब मानिसलाई हेर्नुहुन्छ उहाँले ख्रिस्टद्वारा भएर उहाँले हेर्नुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको नि तपाईँले राम्रो प्रार्थना गरेर, लामो प्रार्थना गरेर, उपवास बसेर, तपाईँको बानी बेहोरा राम्रो भएर होइन प्रिय, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको ख्रिस्टभित्र भएर। आमेन। ख्रिस्ट सायद तपाईँलाई लाग्छ हेर्नुहोस् त कहिलेकाहीँ तपाईँ आफ्नो लाइफ के इन्टेन्सनले तपाईँ जोर्नीमा गइराख्नु भएको हुन्छ, खराब सोच लिएर तपाईँ यात्रा गर्नुहुन्छ, तर स्टिल परमेश्वरको हात तपाईँमा रहिरहेको हुन्छ। के तपाईँ राम्रो भएर हो? होइन। तपाईँलाई उहाँले सुरक्षा गरिराख्नु भएको हुन्छ। तपाईँले कहिलेकाहीँ त सोच्दै नसोच्दै प्रार्थना गरेको पनि तपाईँले पाइरहेको हुन्छ, तपाईँ छक्क पर्नुहुन्छ। परमेश्वरले हामीलाई ख्रिस्टभित्र, हामी असल भएर होइन, ख्रिस्ट असल हुनुहुन्छ। आमेन। हामी पवित्र भएर होइन, ख्रिस्ट पवित्र हुनुहुन्छ। त्यसै कारणले हामी ख्रिस्टभित्र रहेर हाम्रो धार्मिक पहिचानलाई जहिले एभ्री टाइम हामीले निहालिराख्नुपर्छ।
व्यवस्थामा जब तपाईँ हुनुभयो भने व्यवस्थाले के सेवकाई गर्छ अरे? दोष लाउने सेवकाई गर्छ। अहिलेको समयमा प्राचीन कालदेखि नै हामीले प्रचार गर्छौँ पापको विरुद्ध। पापको विरुद्ध प्रचार गरेर पवित्रता हामीले खोज्छौँ। त्यो हुनु चाहिँ राम्रै हो, हृदय सफा र राम्रो हो। त्यसो नगर, त्यो नगर, ऊ नगर भनेर चाहिँ हामीले त्यसको रिजल्ट हामी पोजिटिभ चाहन्छौँ। प्रिय, यदि चोरलाई नि गाली गरेर कुटेर सुधार्ने हो भने आज कुनै पनि त्यो चोर चण्डल भएर बाहिर निस्किन्थेन होला। हामी कहिले पनि पापको विरुद्ध प्रचार गरेर परमेश्वरको धार्मिकता हामी उत्पन्न गर्न सक्दैनौँ। पापको विरुद्ध प्रचार गरेर कहिले पनि हामी पवित्रतालाई हामीले निकाल्न सक्दैनौँ। तर यदि तपाईँले ख्रिस्ट प्रचार गर्नुभयो भने अनि मात्र मानिसको जीवनबाट पवित्रता कुराहरू तपाईँले पाउनुहुन्छ। यदि ख्रिस्ट तपाईँले प्रचार गर्नुहुन्न, किनभने नयाँ नियममा त पवित्र आत्मा दिनुभएको छ। व्यवस्थामा परमेश्वरले पवित्र आत्मा दिनुभएको थिएन अनि उनीहरूलाई गर या मरमा छोडिदिनु भएको थियो। तर नयाँ नियममा हामी त्यस्तो छैनौँ। परमेश्वरले प्रभु येशूलाई समयको पूर्णतामा उहाँले पठाउनु भएको छ। कारण किन भन्दाखेरि, सुन्नुहोस् प्रिय, हामीलाई कतिवटा डिबेटहरू हामी अहिले पाउँछ है। हामी व्यवस्थामा पनि हुनुपर्छ, अनुग्रह मात्रै भएर हुँदैन, व्यवस्थामा हुनुपर्छ, व्यवस्था पनि हुनुपर्छ, अनुग्रहमा मात्र भएर हुँदैन, किनभने अनुग्रहमा भयो भने स्वयं सो हुन्छ। कति प्राय चाहिँ मान्छेलाई हामी समातेर परिवर्तन गर्न खोज्छौँ, मान्छेलाई हामी ऐठाएर परिवर्तन गर्न खोज्छौँ, मान्छेलाई हामीले भावनामा परिवर्तन गर्न चाहन्छौँ। जबसम्म पवित्र आत्माले हृदयमा छुँदैन नि तबसम्म मान्छे ड्रास्टिकली कहिले पनि परिवर्तन हुँदैन। सायद तपाईँले बोलेको हप्की र दप्कीले, तपाईँले गरेको विरुद्धले सायद टेम्पोररीली मानिसको जीवनमा परिवर्तन आउँछ। किनभने बाइबलले के भन्छ भने, दोषी ठहराउने सेवकाई महिमामय थियो। फेरि मलाई भुल नसोच्नुहोस्, यदि व्यवस्थामा रहेर पास्टर जोसेफ सेवकाई गरे पनि महिमा आउँदैन? अफकोर्स आउँछ, तर त्यो महिमा क्षणिक मात्र हुन्छ। किनभने मोसाको यति धेरै महिमा थियो नि, जुन महिमा इजरायलले देख्न नसकेर इजरायलले जहिले पनि उनीहरूले वेल भन्छ, उनीहरूले वेल लाउनु पर्थ्यो, उनीहरूले पर्दा लाउनु पर्थ्यो। किनभने महिमा यति धेरै मोसाको चम्केको थियो, इजरायलीले हेर्नु सकेन। तर त्यो महिमा चाहिँ स्प्रेडिङ अवे भन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै सुक्दै जाँदै थियो। व्यवस्थामा सेवकाई गर्नुहोस्, मान्छे फायर हुन्छ प्रिय, झट्ट फट्ट परिवर्तन हुन्छ। प्रार्थना पनि यति लामो लामो गर्छ, तर दिन जाँदै गरोस् नि, अन्तिमको घन्टौँ प्रार्थना अन्तिममा सेकेन्डमा पनि अन्त्य हुँदैन प्रिय। मान्छे सुकेर जान्छ। मान्छे आगो खसाउने मान्छे पछाडि हिउँभन्दा चिसो तपाईँले भेटाउनुहुन्छ। कारण किन भन्दाखेरि व्यवस्थाले महिमा ल्याउँछ, त्यो महिमा चाहिँ क्षणिक मात्रै हुन्छ। तर अनुग्रहले जब महिमा ल्याउँछ नि, एभरलास्टिङ हो। त्यो महिमा चाहिँ कहिले सुक्दैन। तपाईँ सायद अनुग्रहमा आएर प्रार्थनाको बारेमा तपाईँले जान्नुभयो भने नि, तपाईँलाई नि पाउनुको लागि मात्रै प्रार्थना तपाईँले गर्नुहुन्न, गर्नै पर्छ भन्ने हेतुले तपाईँले गर्नुहुन्न, जबरजस्ती तपाईँले गर्नुहुन्न। तर अनुग्रहले हृदय परिवर्तन गरेको कारणले गर्दाखेरि प्रेमद्वारा तपाईँले सबै कुरो गर्नुहुन्छ। सायद व्यवस्थाले भन्छ होला अरूलाई दिनुपर्छ, तर तपाईँले जबरजस्ती गर्नुहुन्छ, दिनुपर्ने रहेछ र दिनुहुन्छ। त्यो कहिले पनि त्यो कुराले तपाईँलाई फाइदा हुँदैन या तपाईँको दियाई प्रभावकारी हुँदैन। तर हृदयबाट जब तपाईँलाई परमेश्वरलाई दिनु मन लाग्छ नि, अनुग्रहले मात्र हृदय ट्रान्सफर्मेसन गर्छ प्रिय। हामीलाई व्यवस्थाले, न कर्मले, न कुनै पनि कुराले हामीलाई परिवर्तन गर्दैन। पावलले व्यवस्थाको बारेमा के भन्छ भने, व्यवस्था पवित्र छ, आज्ञा असल छ, न्यायसँग छ। तर पावलले के भन्छ, व्यवस्था आत्मिक छ तर म चाहिँ शारीरिक छु, किनभने म पापमा बेचिएको छु। परमेश्वरको व्यवस्था नि असल छ प्रिय, तर हामी शारीरिक छौँ। यहाँ आत्मिक आत्मामा स्वर्गदूत जस्तो हो
हो कोही पनि छैन। हामी प्रत्येकको मन छ, इच्छा छ, हामीसँग भावनाहरू छ। परमेश्वरले त्यो कुरामा हामीलाई सृजिनु भएको छ। पावलले के भन्छ भने नि, व्यवस्था असल छ कि असल कुराले मेरो जीवनमा मृत्यु ल्याए त? पावलले भन्छ कदापि होइन। तर असल कुरो हतियार प्रयोग गरेर त्यहीद्वारा मलाई मार्यो भन्छ। तपाईँ नि ध्यानसँगले सुन्नुहोस् है, स्मार्ट दिमाग लाएर सोच्नुहोस्। म यो एकचोटि सरल नेपालीबाट पढ्छु, तपाईँले यहाँबाट प्रत्येक कुरा छर्लङ्गै पाउनुहुन्छ। रोमीको पुस्तक 7:13 भन्छ, त्यो हुँदो त के यस्तो असल व्यवस्थाले मलाई नै मारे त? त्यसले होइन, तर पापले पो मलाई मारेको हो। असल हतियार चलाएर पापले आफ्नो खाँचोक रूप देखाउन मलाई मार्यो। त्यसकारण व्यवस्थाको हतियार चलाएर पाप अझ डरलाग्दो दुष्ट भयो। पापले नि व्यवस्थाको असल हतियार चलायो। असल कुरोद्वारा पापले पावलको जीवनमा मौका ल्यायो। व्यवस्था असल हो, पवित्र छ, तर त्यो कुराले तपाईँलाई पवित्र पार्दैन। व्यवस्था न्यायसँग छ, तर त्यो कुराले तपाईँलाई नि राम्रो तपाईँलाई पार्दैन। किनभने पावल आफैले भन्छ व्यवस्था असल हो, तर त्यही असल कुरोद्वारा शैतानले एउटा हतियार चलायो अनि पावललाई दोष लगायो अनि पावललाई मारेको छ। व्यवस्था भनेको नि 10 आज्ञा मात्र होइन, तर व्यवस्था भनेको जति पनि आज्ञा पुरानो नियममा दिनुभएको छ नि, त्यो सबै एउटा ल इज अ कम्पोजिट होल, एउटा पुरै हो। तपाईँले भन्नु सक्नुहुन्न म यति यति मान्छु अनि त्यो चाहिँ मान्दिनँ, यति यति मान्छु अनि त्यो मान्दिनँ, होइन। तर तपाईँले व्यवस्थाको एदेखि जीसम्म सम्पूर्ण व्यवस्था तपाईँले पालन गर्नुपर्छ। तपाईँ भन्नुहुन्छ पास्टर जोसेफ म सक्छु पालन गर्नु, सायद तपाईँले शरीरको व्यवस्था कति दिनसम्म तपाईँले सक्नुहुन्छ, तर ख्रिस्टले त हृदयको व्यवस्था पनि उहाँले थपिदिनु भएको छ। याकुब पुस्तक 2:10 भन्छ, जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर त्यो एउटामा चुक्यो भने सबै सम्पूर्ण व्यवस्थाको दोष त्यो माथि खनिन्छ। ल इज अ कम्पोजिट होल, मैले भने इट इज इनफ्लेक्सिबल स्ट्यान्डर्ड, इनफ्लेक्सिबल छ त्यो, अनि त्यसले कहिले पनि नेभर कम्प्रोमाइज, त्यसले सम्झौता गर्दैन। तपाईँले गर्नै पर्छ, गर नगर मर, व्यवस्थाको बनाइ त्यो हो। त्यसले अनुग्रह कहिले पनि मानिसलाई देखाउँदैन। माया, दया, कृपा भन्ने व्यवस्थामा तपाईँले पाउनुहुन्न, किनभने व्यवस्थामा जे लेखेको छ त्यो कुरा मानिसको जीवनमा आउँछै आउँछ। अब कतिले प्रश्न गर्छ, पास्टर जोसेफ यदि हामी व्यवस्थामा छैन भने के हामीले पुरानो नियम च्यातेर फाल्दिनौँ? मैले भनेको छैन। मोसादेखि लिएर धर्मशास्त्रको सबै बारेमा उहाँले आफ्नो बारेमा प्रकट गर्नुभयो इमेजमा। यदि तपाईँले व्यवस्था पढ्नुभयो भने त्यहाँ ख्रिस्ट तपाईँले पाउनुहुन्छ। किन परमेश्वरले व्यवस्था दिनुभयो? किनभने सबै हरेक प्राणी परमेश्वरको अगाडि जवाबदेही होस्, चुप रहोस् प्रत्येक प्राणी। अनि व्यवस्था नै पापको चेतना हो। किनभने पावलले यदि तपाईँले रोमीको पुस्तक 7 पढ्नुभयो भने लोभ गर्नु के हो यदि व्यवस्थाले नबनेको भए? थाहा हुँदैन। परमेश्वरले व्यवस्था दिनुभयो प्रिय, यो कुरा पाप हो अनि सबै व्यवस्थाले सबै कुरो अन्त्य ख्रिस्टमा गर्छ। किनभने कोही मानिसले संसारमा व्यवस्था पालन गर्न सक्दैन। अनि ख्रिस्टमा त हामी मोही बहादुर र मोही माया होइन नि त, हामी ख्रिस्टमा हौ। आमेन, हालेलुया। हामी कहिले आफ्नो कर्ममा हामी घमण्ड गर्न सक्दैनौँ। हामी कहिले पनि आफ्नो विश्वास योग्यतामा हामी घमण्ड गर्न सक्दैनौँ। यदि कोही प्राणीले संसारमा हुँदा घमण्ड गर्छ भने गर्व तिनीहरूले प्रभुमै गरून्। आमेन। हाम्रो गर्व आफूमा होइन। म राम्रो प्रचार गर्छु त्यसले त्यसैले गर्दा
हाम्रो चर्च बढेको छ। न प्रिय, ख्रिस्ट राम्रो हुनुहुन्छ, त्यसैले गर्दा हाम्रो मण्डली बढेको छ। आमेन। म आशिषित छु, म आशिषित श्रीमान। कारण किन? म ह्यान्डसम भएर, राम्रो बोलेर, मिठो बोलेर होइन प्रिय, ख्रिस्ट राम्रो हुनुहुन्छ, ख्रिस्ट भलाइ हुनुहुन्छ। आमेन। ख्रिस्ट विश्वासयोग्य हुनुहुन्छ। सबै कुरो हामीले ख्रिस्टमा अन्त्य गर्नुपर्छ। सबै मानिसको मुख जवाफदेही होस्। कसै मान्छेले व्यवस्था पालन गर्न सक्दैन। कसै मान्छेले। हेर्नुहोस् त, असल हतियार चलाएर अन्त्यमा शैतानले पावललाई दोष लगाएको छ। अनि यहाँनिर नेक्स्टमा हामी हेर्नुहोस् त, नेक्स्ट 7:9 भन्छ, आई वाज अलाइभ वन्स विदाउट ल। व्यवस्था बिना म एकचोटि जीवित थिएँ। बट वेन द कमेन्डमेन्ट केम, सिन रिभाइभ एन्ड आई डाइड। बी केयरफुल। राम्रोसँगले हेर्नुहोस्, यदि तपाईँ इङ्ग्लिस बुझ्नु सक्नुहुन्छ भने, पावलले जब उसले ख्रिस्टलाई पायो नि, पाउनु बित्तिकै उसले आफूलाई जीवित पायो। तर जब व्यवस्था उसलाई इन्ट्रोड्युस गर्यो नि, उसले आफूलाई मरेको पायो। वेन कमेन्डमेन्ट केम, सिन रिभाइभड। हाउ टु ब्रिङ द रिभाइभल अफ सिन। पापको जागृति कसरी ल्याउने? जब व्यवस्था प्रचार गर्नुहोस् न, पापको जागृति मण्डलीमा आउँछ। सी फ्याक्ट। मैले यो भनेको होइन प्रिय, प्लिज डोन्ट मिसअन्डरस्ट्यान्ड मी। यहाँ हेर्नु, लुक एट हियर। वेन कमेन्डमेन्ट केम, द सिन रिभाइभड। इजरायललाई थाहा थिएन गाईको बाछा बनाएर, सुनको गाईको बाछा बनाएर पुज्नु के हो भनेर थाहा थिएन। तर जब व्यवस्था दियो नि, दिनु बित्तिकै तिनीहरूले सुनको बाछा बनाएर पुजेको छ। परमेश्वरले किन व्यवस्था दिनुभयो? व्यवस्था नदिनु अगाडि हेर्नुहोस् त, परमेश्वर सो नाइस टु देम। लाल समुद्र गन्डन गरे तापनि उहाँले 2 भाग बनाइदिनु भयो। चट्टान उहाँले फुटाइदिनु भयो। मन्नहरू मरुभूमिमा उहाँले राति उहाँले आगोको ज्योति, दिनमा बादल भएर उहाँले डोर्याउनु भयो। गनगन गरे तापनि माराको तितो पानीलाई उहाँले मिठो बनाइदिनु भयो। कारण किनभने परमेश्वरले त्यो समयमा नि, अनुग्रहको समयमा, जुन अब्राहम, इसाक, याकुबसँग गाँसिएको अनुग्रहको करार थियो नि, त्यही करारमा परमेश्वरले डिल गर्नुभएको थियो। जब एक समय आयो, उनीहरू गनगन गरे नि, तपाईँले किन मजा हामीलाई ल्याउनु भएको यहाँनिर? बरुभन्दा हामी भोकले उहाँ मर्थ्यौँ, कराईमा बसेर खान्थ्यौँ, किन यस्तो मरुभूमिमा हामीलाई मर्नु लिएको? अनि उनीहरूले के भन्यो? तपाईँले जति पनि आज्ञा दिनुहोस् न, हामी पालन गर्न सक्छौँ। Whatever the commandment you give, we are well able to perform it. जतिवटा आज्ञा दिनुहोस् न, गर्नु सक्छौँ हामी। जब मानिसले आफूमा घमण्ड गर्छ नि, अन्तिममा विनाश मात्रै हुन्छ। उनीहरूले बिर्स्यो परमेश्वरले जसरी गडिलको पखेटामा उनीहरूलाई बोकेर ल्याउनु भएको थियो। उनीहरूले बिर्स्यो गण्डन गर्दा पनि परमेश्वरले लाल समुद्र तर्नु भएको, फारोको हातबाट बचाउनु भएको, अँध्यारो र उज्यालोलाई उहाँले छुटाउनु भएको, धन र सम्पत्ति हटकट पारेर परमेश्वरले निकाल्नु भएको उनीहरूले बिर्स्यो। तर उनीहरूले अन्तिममा आफूमा उनीहरूले गर्व गर्न थाल्यो, आफूमा घमण्ड गर्न थाल्यो। त्यस पछाडि परमेश्वरले यदि त गर्न सक्छस्, तिमीहरू गर्न सक्छौ ल भनेर उहाँले व्यवस्था दिनुभयो। जब उहाँले व्यवस्था दिनुभयो नि, दिनु बित्तिकै 3000 जना मानिसहरू मारिएको छ। हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी ख्रिस्टको अधीनमा छौँ। सबैले भन्नुहोस् त आमेन। मण्डलीमा चाहनुहुन्छ पापको जागृति आएको? पापको जागृति मण्डलीमा ल्याउनु छ भने नि व्यवस्था प्रचार गरिराख्नुहोस्। मृत्युको सेवकाई मण्डलीमा ल्याउन चाहनुहुन्छ भने नि, मान्छेलाई साइलेन्टली मार्न चाहनुहुन्छ भने तपाईँले व्यवस्था तपाईँले प्रचार गर्नुहोस्। दोषको सेवकाईमा हामी अहिले छैनौँ। ख्रिस्ट स्थापना गर्नुभएको सेवकाई उत्तम छ। आमेन। यदि तपाईँ भन्नुहुन्छ फास्ट जसे म व्यवस्थामा रहन चाहन्छु, म व्यवस्था पालन गर्न चाहन्छु, तपाईँले अनोइङली भित्रभित्र भन्दै हुनुहुन्छ ख्रिस्ट मेरो लागि व्यर्थै मर्नु भएको, म आफै गरिहाल्थेँ नि, नमरेको भए हुन्थ्यो नि, म आफ्नो सक्थेँ नि। मानिस आफ्नो कोसिसमा क्षणिक घमण्ड गर्छ, तर समय बित्दै जान्छ नि आफूलाई नाश भएको आफूले नै देखिरहेको हुन्छ। मान्छेहरू भन्न सक्दैन
उनीहरूले व्यक्त गर्न सक्दैन व्यवस्थामा रहेर। भित्रभित्र उनीहरू 1000 पल्ट एभ्री सेकेन्ड मरिरहेको हुन्छ। उनीहरू भित्रभित्र आफूलाई कठिनाइ पाइरहेको हुन्छ। उनीहरू चाहन्छ स्वतन्त्र हुनु। जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्र छ। उनीहरूले भन्छन्, प्रिया सुन्नुहोस्, त्यो कहाँबाट निकालिएको कन्ट्याक्समा हेर्नुहोस्। दोस्रो कोरिन्थी तपाईँले 3 पढ्नुहोस्, त्यहीँबाट निकालेको, तल तल पढ्नुहोस्। पावलले व्यवस्थाको बारेमा भनिरहेको छ। पावलले भन्छ लिखित अक्षरले मार्छ तर पवित्र आत्माले जीवन दिन्छ। नयाँ करारको सेवकाईमा नि हामीले पवित्र आत्मालाई 2टा कुरामा मिसाउनु हुँदैन। अनुग्रहको अधीनतामा पवित्र आत्मालाई मिसाएर व्यवस्थाको अधीनमा पवित्र आत्मालाई हामीले मिसाउनु हुँदैन। परमेश्वरले अनुग्रहको अधीनमा मात्र उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको। आमेन। व्यवस्थाको करारमा परमेश्वरले पवित्र आत्मा दिनुभएको होइन। अनि यदि हामी आत्मा अनुसार हिँड्छौँ भने, आत्माबाट हामी चलाइएको हो भने, हामी व्यवस्था प्रचार गर्नको लागि नि तपाईँलाई पवित्र आत्मा चाहिँदैन प्रिय। सबैले प्रचार गर्न सक्छ। मतवालाई सोध्नुहोस् त मात्नुहुन्छ भन्नुहोस् त मात्नु हुँदैन भन्छ। लु चोरलाई सोध्नुहोस् त ढाँट्नुहुन्छ भन्दा ढाँट्नु हुँदैन। एभ्रीबडी नोस्, व्यवस्था सबैले जान्दछ। तर भित्रको रहस्य निकाल्नको लागि नि हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माले मात्र हामीलाई गहिरो र गुप्तको कुरा बाहिर निकाल्नमा हामीलाई प्रकट गर्छ। व्यवस्थाले भन्यो नचोरा, तर प्रभु येशूले हामीलाई नयाँ व्यवस्था हृदयमा उहाँले राखिदिनु भएको छ। व्यवस्थाले भन्छ नचोरा, तर अनुग्रहले भन्छ चोर्नेले अब नचोरोस् तर उपरान्त उसले दियोस्। आमेन। व्यवस्थाले हामीलाई कहिले पनि प्रेम गर भनेर सिकाएन, मात्र ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। अनि किन हामी घमण्ड गर्ने र किन हामी झगडा गर्ने, हामी किन लडाइँ गर्ने? बाइबलले नै भनिरहेको छ त हामी के को अनुग्रहमा, के को अधीनमा छौँ? अनुग्रहको अधीनमा छौँ। रोमी 6:14 भन्छ, For sin shall not have dominion over you, for you are not under law, but you are under grace. पापले तिमीहरूमा माथि राज्य नगरोस्, किनभने तिमीहरू व्यवस्थामा छैनौ, व्यवस्थाको अधीनमा छैन, तर तिमीहरू अनुग्रहको अधीनमा छौ। जब तपाईँ व्यवस्थामा तपाईँ रहनुहुन्छ नि, मैले गरेँ भने म सक्छु, तपाईँलाई पापले राज्य गर्छ। यो पाप भन्नेको नाउन हो। इट्स अ नाउन, इट्स अ प्रोडक्ट अफ सिन। पापको परिणामले भएको यो पाप भनेको चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ, Sickness will not dominate over me, for I am not on the law, but I am on the grace. मलाई रोगले कहिले पनि अधीनमा पार्ने छैन। मलाई वंशमा पार्ने छैन। मलाई शैतानले वंशमा पार्ने छैन। मलाई बन्धनले वंशमा पार्ने छैन, किनभने म व्यवस्थाको अधीनमा छैन। जब हामी व्यवस्थाको अधीनमा हुन्छौँ नि, पापले हामीलाई राज्य गर्छ। हामीलाई पापले राज्य गर्नु हुँदैन, धार्मिकताले राज्य गर्नुपर्छ प्रिय। मैले भनेको होइन, बाइबलले भनिरहेको छ। त्यति मात्रै भन्दैन, पहिलो कोरिन्थी 15:56 भन्छ, मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था। मैले भनेको होइन, प्लिज फेरि मलाई अनर्थ नसोच्नुहोस्। मृत्यु कसरी आयो? पापको कारणले आयो। पापको शक्ति के रे? द स्ट्रेन्थ अफ सिन इज ल। यहाँ ग्रेस भन्दैन। जति व्यवस्था मण्डलीमा प्रचार गर्नुहोस् न, त्यति नै विश्वासी इम्युन सिस्टम पाप गर्नु एभ्री विक दलो दरो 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 दरो। अन्य मण्डलीमा सस्पेन्डको त क्यालेन्डर राख्नुपर्छ। यता हेर्नुहोस् मण्डली, तपाईँलाई कहिलेकाहीँ लाग्छ पास्टर जोसेफले बाहिरबाट ल्याउनुहुन्छ भनेर, रिड योर बाइबल। तपाईँ एकचोटि आफ्नो बाइबल पढ्नुहोस्। जति व्यवस्था मण्डलीमा प्रचार गरिन्छ नि, एल्डर जगतले हिजो भन्दै हुनुहुन्थ्यो जोयनालाई, उसले त के त्यो मोटरसाइकल के समातिरहेको थियो, पासाङले भन्यो त्यहाँ छोरी नछौ न भन्दा परबाट आएर फेरि छुइरहेको थियो, परबाट आएर फेरि छुइरहेको। उहाँले भन्दै हुनुहुन्थ्यो नानीहरूलाई नगर भनेर झन् छिटो त्यो गर्छ है।
नानीहरूलाई नि हामी पाप स्वभावमा जन्मेको छौँ। कहिले मन त नानीलाई सिकाएको छ लोभ नगर्नु भनेर? छैन नि, होइन? तर नानीले लोभ गर्छ कि गर्दैन? सो हो कि सो मिन हुन्छ हो किन भन्नुहोस् त? नढाट्नु भन्नुहोस् त। यो नानीलाई ढाट्नुपर्छ भनेर कसले पनि सिकाएको हुँदैन, लोभ गर्नु हुँदैन भनेर कसले सिकाएको हुँदैन। तर यो सबै कुरा कसरी आयो भन्दाखेरि हामी नि पाप कर्ममा हामी बिचिएको छौँ। तर परमेश्वरलाई धन्यवाद, यी सबै पापको उत्तर मात्र तपाईँले येशूको क्रुसमा पाउनुहुन्छ। आमेन। तपाईँको जतिवटा दोषहरू छ नि त्यसको उत्तर मात्र तपाईँले येशूको क्रुसमा पाउनुहुन्छ। हालेलुया। रोमी 7 मा पावल धेरै सङ्घर्ष गरेको छ। पावलले भन्छ, जुन कुरो म गर्न चाहन्छु त्यो कुरा म गर्दिनँ, जुन कुरा म गर्न चाहन्न त्यो कुरा म गरी पठाउँछु। जुन कुरा असल छ त्यो म गर्दिनँ, तर जुन कुरा खराब छ म त्यो कुरा गरी पठाउँछु। पावल जस्तो मान्छे, प्रभु येशूसँग इन्काउन्टर भएको, वचन बुझेको मान्छे त यति सङ्घर्ष छ भने आज हामीले त त्यति इन्काउन्टर भएको छैनौँ। हामी त झन् कति दुर्बल छौँ र यो दुर्बल मानिसले भन्छ अझै व्यवस्था हुनुपर्छ भन्छ। प्रिय, प्लिज प्लिज बी अनेस्ट, भित्र अनेस्ट हुनुहोस्। तपाईँ भित्र कतिचोटि मर्दै हुनुहुन्छ? तपाईँले भित्रभित्र दोषको भावना कति बोक्दै हुनुहुन्छ? तपाईँ भित्रभित्र आफूलाई किन क्रिस्चियन भएछुसम्म भएको छ होला, सायद हिन्दू हुँदा ठिकै थियो, तर क्रिस्चियन हुँदा किन तपाईँलाई भित्रभित्र किन तपाईँ मरिराख्नु भएको छ? पावल पनि हेर्नुहोस् त, जब तपाईँ नि हामी शरीरमा छौँ, तपाईँले एकचोटि बाचा गर्नुहोस् त, अबदेखि म बुढीलाई माया गरिरहनेछु, माया गरिरहेको छु, नराम्रो कुरा बोल्दिनँ भरे अन्तिममा नराम्रो कुरा बोलेको फेरि पाउनुहुन्छ। कारण किन भन्दा तपाईँले आफूले शरीरमा घमण्ड गरेर बोल्नुभयो। तर ख्रीष्टको अनुग्रहमा म तिमीलाई प्रेम गर्नेछु। बाचा गर्दा पनि यो कुराबाट गरौँ पास्टरहरू, विवाह गर्दाखेरि पनि, करार गाँसिँदाखेरि पनि, यदि तपाईँले ख्रीष्टद्वारा मात्र यदि ग्रहण गर्नुभयो, ख्रीष्टद्वारा मात्र भएर तपाईँले प्रयोग गर्नुभयो भने अन्तिममा त्यो कुरामा तपाईँ सफलता भएको पाउनुहुन्छ। फाइनली पावलले के भन्छ यहाँ हेर्नुहोस् त, रोमी 7:24 भन्छ, पावल दिग्दाग भयो, हाया म कस्तो दुखी मानिस, यो सङ्घर्षबाट, यो चोटबाट मलाई कसले छुटकारा दिनु सक्छ र? इङ्ग्लिसबाट यस्तो भन्छ, ओ रिच म्यान आई एम भनेको कस्तो, अर्को यो भाषा नचलाउँ, तर म जस अभागी मिथ्यामा क्रिस्चियन भइछु भनेको जस्तो, म कस्तो दुखी मानिस, म कस्तो नलायक मानिस, यो बन्धनबाट, यो सङ्घर्षबाट मलाई कसले छुटकारा गर्न सक्छ? अन्त्यमा पावलले उत्तर भेटाएको छ। पावलले उत्तर कहाँ भेटायो? ख्रीष्ट येशू हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई महिमा भएको छ। किनभने व्यवस्था मूसाद्वारा दियो, तर अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूबाट आएको छ। जब तपाईँले सत्य चाल पाउनुहुन्छ प्रिय, सत्यले तपाईँलाई स्वतन्त्र पार्छ। आमेन। सत्य के हो हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ लाला र बिलारी। प्रभु येशूले भन्नुभयो, जब तिमीले सत्य जान्दछौ तिमीलाई सत्यले स्वतन्त्र पार्छ। यो कसलाई भनेको? प्रभु येशूले अन्य जातिलाई होइन, सदुकी र फरिसी उनीहरूलाई भन्यो। किनभने उनीहरूलाई व्यवस्था सम्पूर्ण रूपले थाहा थियो, तर पनि व्यवस्था बुझेर पनि उनीहरू बोझमा थियो, बन्धनमा थियो। यो थाकेका र बोझले दाबिएका मानिस हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। यो कसले भन्नुभएको? अन्य जातिलाई होइन, सदुकी र फरिसी बोझ र बन्धनले उनीहरू दाबिरहेको थियो। जबसम्म अनुग्रहको सत्यता कुरा तपाईँले चाल पाउनुहुन्न नि, जीवनमा तपाईँ कहिले पनि स्वतन्त्र पाउनुहुन्न। आमेन। बुझ्दै हुनुहुन्छ? हामी अनुग्रहको अधीनमा छौँ, पापले हाम्रो जीवनमा राज्य गर्दैन। प्रेज द लर्ड। अन्तिममा पावलले यतिमा रोकेन, पावलले फेरि रोमी 8 मा उसले कन्टिन्यू गरेको छ। यहाँ हेर्नुहोस् त, रोमी 8, For therefore there is now no condemnation
for those who are in Christ Jesus. Amen. Therefore, why it is? Because therefore there is means present tense, now means अहिले. Therefore there is now no condemnation those who are in Christ Jesus. अब यस कारण ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन, दोषको आज्ञा छैन. जब तपाईँ भोलि जानुहुन्छ रोमी 8को 1 पढ्नुहुन्छ, तपाईँ केही कुरामा चुके तापनि, तपाईँ लडे तापनि, रोमी 8को 1 पढ्दाखेरि फेरि तपाईँले therefore there is now विश्वास गरे, there was हुनुभए विश्वास गरे पछाडि हाम्रो केही अवधि हुन्थ्यो होला, तर यो चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्स. therefore there is now, अब आज. नाउ भनेको कहिले हो? कम नाउ भनेको के हो? अहिले हो. ख्रिस्टमा भएकोलाई दण्डको आज्ञा छैन. यदि यो प्रकाश हामीले बुझ्यौँ भने, यदि यो प्रकाश हामीलाई थाहा भयो भने हामीलाई कहिले दोषको भावना, दण्डको भावनाले हामीलाई कब्जा गर्दैन, हामी स्वतन्त्र हुन्छौँ. आजको एन्टायर परमेश्वरको धर्मशास्त्रबाट यदि तपाईँले मेडिटेट गर्न चाहनुहुन्छ भने यो वचनलाई तपाईँले मेडिटेट गरिराख्नुहोस्, यो वचनलाई तपाईँले मेडिटेट गरिराख्नुहोस्, मनन गरिराख्नुहोस्. ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन. उहाँले हामीलाई दोष लाउनुहुन्न. कारण किन भन्दाखेरि हाम्रो दोष प्रभु येशूले क्रुसमा बोकिसक्नु भएको छ. उहाँले हामीलाई दण्ड गर्नुहुन्न. कारण किनभने प्रभु येशूलाई परमेश्वरले क्रुसमा दण्ड दिनुभएको छ. परमेश्वर कृपालु भएर हामीलाई क्षमा गर्नुभएको होइन. प्रिय केटाकेटी हो, केटा हो, ठिकै छ, सबैको पाप लय भनेर उहाँले पन्छाउनु भएको होइन. तर उहाँले हाम्रो पापको दण्ड नि आफ्नो प्रिय पुत्रको शरीरमा दिनुभयो. परमेश्वर धर्मी हुनुहुन्छ, त्यसै कारणले ख्रिस्टमा विश्वास गरेकोलाई उहाँले धर्मी ठहराउनुहुन्छ. आमेन, हालेलुया. हामी यदि विश्वासीको जीवन तपाईँले बुझ्न चाहनुहुन्छ भने ख्रिस्टले गर्नुभएको क्रुसको पछाडि जति पनि कार्यहरू छ नि त्यो कुरा बुझ्नुभयो भने मात्र तपाईँले यथार्थ हाम्रो लागि परमेश्वरले के गर्नुभएको छ अनि मात्र तपाईँले चाल पाउनुहुन्छ. नत्र त हाम्रो जीवन जस क्रिस्चियन भयो, त्यहाँदेखि दोषको कुराले मान्छेको जीवनमा प्रत्येक दिन सुस्तारी उनीहरूको जीवन नाश भइरहेको हुन्छ. शैतानले चोर छ, त्यसलाई डाका चोर भन्दैन. शैतानले ढाँट छ, त्यसलाई ढटुवा भन्दैन. तर शैतानको नि ग्रीक नेम तपाईँले हेर्नुभयो भने लिटरली नि हा शैतान भन्छ, HASATAN, विच मिन द एक्युजर, तपाईँलाई दोष लाउने. प्रकाशको पुस्तक 12:10 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ हाम्रो दाजुभाइलाई रात दिन दोष लाउने शैतानलाई, त्यसलाई तला झारिएको छ. शैतानको काम चाहिँ दोष लाउने, जे नाम हो त्यो गर्छ. हाम्रो पो बुद्धिमाया भन्यो भने जसको बुद्धि नै हुँदैन बुद्धिमाया राखेको हुन्छ, जसले बुढीलाई कुट्छ उसको नाम प्रेमबहादुर राखेको हुन्छ. शैतानको रियल नेम हो, त्यसले ढाँट्छ, त्यसले चोर्छ, त्यसले हत्या गर्छ. तर त्यसको नाम लिटरली नाम चाहिँ हा शैतान, द एक्युजर. तपाईँलाई एक्युज गर्छ. चर्चमा आइन्जाल हालेलुया प्रेज द लर्ड जयमसी पास्टरको अगाडि वचन सुन्दा तपाईँलाई दामी लाग्छ होला. तर दिनचर्या बित्दै जान्छ, बित्दाखेरि तपाईँले आफूलाई आफ्नो कर्मको आधारित परमेश्वरसँग प्रमाणहरू दिनुहुन्छ. जब तपाईँ एक दिन चुक्नुहुन्छ, परमेश्वरको महिमादेखि गिर्नुहुन्छ नि, त्यतिखेर शैतानले तपाईँलाई केही भन्दैन, जस्ट दोष लाउँछ. हेर, भर्खर प्रार्थना गरेर आएको होइन, भर्खर वचन पढेको होइन, त यस्तो रिसमा झोकिस् त आफूलाई कसरी क्रिस्चियन भन्छस्? कति भयो वर्ष विश्वास गरेको?
तपाईँलाई दोष लागिरहेको छ अनि आफूलाई दोष लाउँदाखेरि आफूलाई अधर्मी भेट्नुहुन्छ। मैले यतिसम्म सुनेको छु, मैले आँखाले चर्च जाँदाखेरि गाडीमा बुढा र बुढी भएकोमा चढ्दाखेरि झगडा पर्यो, डिस्कस भयो बुढा र बुढीको। अन्तिममा बुढाले के भन्यो, तिमीले मलाई आज प्रभुभोज खानको लागि वञ्चित गर्यौ किनभने तिम्रो कारणले म अधर्मी भएँ भनेपछि पापी श्रीमती बिहे गरेको रहेछ। अनि अन्तिममा दुईजनाको फाइट चल्यो। प्रिय, हाम्रो आचरण न हाम्रो सोचले हामी परमेश्वरको अगाडि धर्मी ठहरेको होइन। विश्वासद्वारा धर्मी ठहरोस् भनेर परमेश्वरले ख्रिस्टलाई व्यवस्थाको अन्त्य बनाउनु भयो। रोमी 10:4 तपाईँले पढ्दा हुन्छ त्यहाँ गएर। परमेश्वरले हामीलाई उहाँमाथि विश्वास, ख्रिस्टमाथि विश्वास राखेर नै आज हामीलाई ख्रिस्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेपछि ख्रिस्टले व्यवस्थाको सम्पूर्ण कुराहरू हाम्रो खातिर, बिहाफ अफ अस, हाम्रो खातिर, हाम्रो पक्षमा परमेश्वरको धार्मिक मागहरू, व्यवस्थाहरू उहाँले सम्पूर्ण पालन गरिसक्नुभयो। एकचोटि तपाईँको नि ऋण चुक्ता भएको छ भने फेरि तपाईँलाई त्यो ऋणको तपाईँलाई कुनै पनि कानुन लाग्दैन किनभने त्यो ऋण कसैले चुक्ता गरिसकेको छ। हामीले हो परमेश्वरको ऋण हामी भएको थियौँ, पापको ऋण जुन हामी कहिले पनि तिर्न सक्थेनौँ। तर परमेश्वरलाई धन्यवाद, हाम्रो सबै ऋणको मूल्य येशूले क्रुसमा चुकाउनु भयो। परमेश्वरको अग्निमय दण्ड हामीमाथि पर्ने सबै उहाँले भोग्नु भएको छ। आमेन, हालेलुया, प्रेज द लर्ड जीसस, हालेलुया। जब आफूले आफूलाई हेर्नुहुन्छ प्रिय पुत्रमा तपाईँले स्वीकार योग्यको देख्नुहुन्छ किनभने येशूलाई प्रभुले परमेश्वरले दण्ड दिनुभयो र तपाईँलाई उहाँले स्वीकार गर्नुभयो। उहाँले इन्कार गर्नुभयो, तपाईँलाई आज स्वीकार गर्नुभएको छ। प्रभु येशूलाई उहाँले मार्नुभयो, तपाईँलाई उहाँले जीवन दिनुभएको छ। पाप नचिन्नु हुनेलाई क्रुसमा उहाँले पापी बनाउनु भयो ताकि उहाँको धार्मिकता हामीमा आओस् भनेर। आज हामीले कसैको धार्मिकता बोकेको छैनौँ, हाम्रो कार्यबाट निस्केको धार्मिकता छैनौँ किनभने त्यो पावलले भन्छ जुत्रे धाङ्रे भन्छ, त्यो चाहिँ खेरो जान्छ। तर हामीले येशूमा राखेको कारणले गर्दा विश्वासको धार्मिकता हामीले पाएको छौँ, व्यवस्थाको धार्मिकता होइन। विश्वासद्वारा प्रकट भएको धार्मिकता चाहिँ हामीले ख्रिस्टमा पाएको छौँ, जुन धार्मिकता चाहिँ एभरलास्टिङ छ। त्यो धार्मिकता स्वर्गीयमा गएर नेक्स्ट धार्मिकता हुँदैन, यही धार्मिकता हामी विश्वासको धार्मिकता बोकेर स्वर्गीय जानेछौँ। अब मैले फेरि भने मण्डली, हामी दोष लाउने सेवकाईमा छैनौँ तर हामी धार्मिकता ठहराउने सेवकाईमा छौँ। आमेन, धार्मिकता ठहराउने सेवकाई। जब तपाईँले बोल्नुहुन्छ नि, वचन बोल्दाखेरि आफ्नो कार्य र मानिसलाई कहिले पनि बोझ नदिनुहोस्, तर ख्रिस्टले तपाईँको बोझ उठाउनु भएको छ, मात्र विश्वास गर्नु तपाईँले भन्नुहोस्। जब उनीहरूले विश्वास गर्छ उनीहरूको बोझ आफै नै उहाँले हटाउनुहुन्छ, आफै नै उहाँले महिमादेखि महिमामा परिवर्तन गर्नुहुन्छ। विश्वासमाथि विश्वास मानिसको जीवनमा उहाँले थप्नुहुन्छ। यूहन्ना 8मा तपाईँले एउटा घटना पाउनुहुन्छ। सदुकी र फरिसीहरूले एकजना व्यभिचारमा पक्राउ गरेको स्त्री उहाँको माझमा ल्याउँछ। अनि यहाँ बाइबलले भनेको छैन एकजनाले मात्र व्यभिचार गर्दैन, दुईजना लाग्छ मान्छे, हो किन भन्नुहोस् त? केटा चाहिँ कहाँ गयो? तर स्त्रीलाई मात्र ल्याएको छ। सायद त्यो केटा चाहिँ सदुकी फरिसीको एउटा छोराछोरी हुनसक्छ किनभने आफ्नो मायालाई चेप्छ, आफूलाई मन नपरेको मान्छेले घृणा गर्छ। अनि प्रभु येशू भएकोमा जब त्यो स्त्रीले ल्यायो अनि उनीहरूले भन्छ, गुरुज्यू यो स्त्रीलाई हामीले व्यभिचारको कर्ममा पक्रेका छौँ, व्यवस्था अनुसार, मोसाको व्यवस्था अनुसार यस्ताहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ। तब यसको बारेमा के भन्नुहुन्छ? प्रभु येशूले भन्नुभयो, हो त, सबैले ढुङ्गा हाना, मारा, सबैले चाल पाउन्। आज इजरायलमा व्यभिचार गर्यो भने यसरी नै मार्छ, उदाहरण देखोस्। प्रभु येशूले भन्नु भएन,
प्रभु यीशुले फेरि भन्नु भएन, होइन प्लिज दया गर न, माया गर न, उता मान्छे त हो, कृपा देखाउन भन्नु भएन। यदि साथ भनेको भए प्रभु परमेश्वर हुनुहुन्थेन, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले आफ्नो बुद्धिमा हेर्नुहोस् त के भन्नुभयो, उहाँले भन्नुभयो तिमीहरू मध्येमा जो पाप रहेछ त्यसले पहिलो ढुङ्गा यो स्त्रीलाई हान। अनि पहिलोले सोच्यो, भर्खर बुढीसँग कच परेर आएको, हट हुँदैन। अर्कोले सोच्यो, हट हल्का नराम्रो बोलेको थिएँ म साथीसँग। अर्कोले सोच्यो, हट यस्तो भएको थियो। अन्त्यमा ठुलोदेखि सानोसम्म एक एक गरी त्यहाँबाट गयो र स्त्री र प्रभु येशू मात्र त्यहाँ रह्यो। अनि प्रभु येशूले यहाँ हेर्नुहोस् त, यूहन्नाको पुस्तकमा के भन्नुभयो, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी तिमीहरू कहाँ गए। नेपालले तिनीहरू कहाँ गए भन्छ, तर लिटरली भन्नु चाहेको चाहिँ वेयर आर दोज एक्युजर अफ योर्स। तिमीलाई दोष दिनेहरू कहाँ गए। एक्युजर्स, अघि मैले भने नि एक्युजर्स भनेको चाहिँ शैतान ग्रिक भाषाबाट। अनि त्यो मानिसहरूलाई अनि यहाँ के भन्छ, के कसैले तिमीलाई दण्ड दिएन। Has no one condemned you? She said, No Lord, no one condemned me. अनि यहाँ के भन्छ, म तिमीलाई पनि दण्ड दिन, जाऊ फेरि पाप नगर। Jesus said, Neither do I condemn you. म पनि तिमीलाई दोष दिन, go and sin no more. प्रभु येशूले हेर्नुहोस् त, उहाँको परमेश्वरको बुद्धिमा हाम्रो परमेश्वर कस्तो उहाँ कस्तो भययोग्य परमेश्वर हुनुहुन्छ, सुन्दर परमेश्वर हुनुहुन्छ। उहाँले सायद कृपा गर यिनीहरूलाई भनेर मानिसहरूलाई भनेको भए सायद उहाँ पनि दोषी ठहरिनुहुन्थ्यो। तर उहाँले हेर्नुहोस् त परमेश्वरको बुद्धिमा के भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोष दिन्न, जाऊ फेरि पाप नगर। प्रभु येशूलाई थाहा थियो, परमेश्वरलाई थाहा थियो पाप भन्दा दोषको भावना धेरै खतरा भनेर, सो डेन्जर। सबैभन्दा अगाडि प्रभु येशूले भन्नुभयो, म पनि तिमीलाई दोष दिन्न, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। परमेश्वरको वचनमा नि जस्तो छ हामीले त्यस्तै प्रयोग गर्नुपर्छ। हामीले माथिको तल, तलका माथि हामीले प्रयोग गर्नु हुँदैन। हो, पवित्र आत्माको दान वरदान सबै एउटै हो, एक समान काम गर्छ। मुडालाई काट्नको लागि आरी चाहिन्छ, आलु काट्नको लागि सानो चुप्पी चाहिन्छ। परमेश्वरले आफ्नो बुद्धिमा प्रयोग गर्नुहुन्छ। तर सबैभन्दा पहिले के आउँछ, वर्ड अफ विजडम, बुद्धिको वचन आउँछ। बुद्धिको वचन हाम्रो लागि सबैभन्दा वरदान मध्येमा चाहिने जटिल वरदान हो। प्रभु येशूलाई नै परमेश्वरले अगाडि धार्मिकता बनाउनु अगाडि उहाँले हाम्रो निम्ति बुद्धि बनाउनु भएको छ। अनि हितोपदेश पुस्तकमा पाउनुहुन्छ, विजडम इज अ प्रिन्सिपल थिङ्स। बुद्धि चाहिँ अति श्रेष्ठ हो। यहाँनिर नि सबैभन्दा पहिले जब आएको छ हामीले अगाडि राख्नुपर्छ। परमेश्वरले अगाडि बनाएको कुरा मान्छेले पछाडि भन्नु पाउँदैन। परमेश्वरले जब अगाडि भन्नु भएको छ त्यो कुरा अगाडि हुनुपर्छ, अनि परमेश्वरले पछाडि राख्नु भएको छ भने त्यो कुरा पछाडि राख्नुपर्छ। तर आज विडम्बना, मलाई दुःख लाग्छ, धर्म र कर्मले मानिसहरूले यही सिकाएको छ, जाऊ फेरि पाप नगर, म तिमीलाई दोषाउँदिन। तर प्रभु यीशुले के भन्नुहोस् त, Neither do I condemn you, go and sin no more. सबैभन्दा पहिले के आउने रहेछ, तिमीलाई म दोष लाउँदिन। दोष नदिने जब हामी सबैभन्दा पहिले चाल पाउँछौँ नि, अनि मात्र हाम्रो पाप कर्मलाई त्यो दोष नलाउने वरदानले मारिरहेको हुन्छ। आमेन, हालेलुया। दोष नलाउने वरदान जब हामी चाल पाउँछौँ, जब हामीलाई थाहा हुन्छ, अनि मात्र हामी शक्तिशाली जीवन जिउन सक्छौँ, विजयको जीवन हामी जिउन सक्छौँ। मण्डलीमा अलिकति के हुने बित्तिकै, केही काम बिग्रिने बित्तिकै सस्पेन्डको कुरा छ। नेपाली कल्चरमा कहाँबाट आयो यो कल्चर प्रिय, अहिलेसम्म हटेको मैले देखेको छुइनँ।
यदि तपाईँ नि सस्पेन्ड दिनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई उल्टाउँदै हुनुहुन्छ। पहिले म सस्पेन्ड दिन्छु अनि त्यहाँदेखि पाप नगर। जब हामी मान्छेलाई नि दोष दिन्छौँ नि, मान्छेलाई हामी दण्ड दिन्छौँ नि, तपाईँलाई लाग्छ होला त्यो दोषको कारणले गर्दा मान्छे सुध्रिन्छ, मान्छेलाई भनेर खिन्न बनाएर त्यो मान्छे परिवर्तन हुन्छ तपाईँलाई जस्तो लाग्छ होला। त्यो तपाईँको आफ्नो बुद्धि हो। तर परमेश्वरको बुद्धिमा नि जब तपाईँले मानिसलाई दोष दिनुहुन्न नि अनि मात्र त्यो मान्छेले पाप गर्दैन। जब मान्छेले दोषको भावनाबाट मुक्त हुन्छ नि, जब दण्डको भावनादेखि मुक्त हुन्छ, तब मात्र मान्छे पाप गर्नदेखि वञ्चित हुन्छ, पाप कर्मदेखि छुटकारा हुन्छ। प्रभु येशूलाई उहाँको बुद्धिमा थाहा थियो प्रिय। त्यसैले हामीले मानिसलाई दोष दिनु हुँदैन, हामी मान्छेलाई कहिले निहा गर्नु हुँदैन, मान्छेलाई कहिले पनि हामीले शोषण गर्नु हुँदैन। प्रभु येशूले यहाँ भन्नु भएन तैँले किन काम बिगारिस्, तैँले किन पाप गरिस्, उहाँले भन्नु भएन। सायद तपाईँ हुनुभएको के भन्नुहुन्थ्यो होला, कसैले ढुङ्गा हान्यो भन्नुहुन्थ्यो होला। मान्छेलाई हिर्काएको भन्दा नि, हातले हिर्काएको भन्दा नि मुखले भनेको कुराले जिन्दगी बिसाउँछ। A wound made by heart is hard to the heal. मुखले भनेको कुरा नै प्रिय, मान्छेले बरु कुटेको कुरा क्षणिक भरमा बिर्सिन्छ होला, तर भनेको कुराले भित्र लाग्छ प्रिय, भित्र लाग्छ। प्रभु यीशुले भन्नु भएन किन तैँले पाप गरिस्, तैँले किन यस्तो कर्म गरिस्। हामी भने सोधी खोजी निन्दी गर्थ्यौँ होला, तर प्रभु यीशुले भन्नु भएन। प्रभु यीशुले मात्र स्त्रीपट्टि हेरेर भन्नुभयो तिमीलाई कसैले दोषायो। हामी हुनुभयो के भन्थ्यो, शरीरको कुरा गर्थ्यौँ होला, किनभने त्यहाँ मूसाको व्यवस्था अनुसार चाहिँ के गर्नु पर्थ्यो, ढुङ्गाले हान्नु पर्थ्यो। हामी भन्थ्यौँ होला तिमीलाई एउटा ढुङ्गा टक्लकै हान्यो भन्थ्यौँ होला, तर प्रभु यीशुले भन्नुभयो के तिमीलाई दोष लाउनेहरू कहाँ गयो, के तिमीलाई कसैले दोष लाएन। प्रभु यीशुले भन्नुभयो, त्यो स्त्रीले भन्यो गुरुज्यू, त्यो सदुकी र फरिसीले अगाडि के भन्यो गुरुज्यू, तर यहाँनिर त्यो स्त्रीले हृदय खोलेर के भन्दैछ, प्रभु मलाई कसैले दोष लाएन, दण्ड दिएन। प्रभु यीशुले भन्नुभयो म पनि तिमीलाई दण्ड दिन, जाऊ अनि फेरि पाप नगर। अब फेरि पाप नगर्ने नि हामीले कसरी शक्ति पाउँछ भन्दाखेरि दोषबाट तपाईँ मुक्त हुनु पर्यो। दोषबाट यदि तपाईँ मुक्त हुनुभयो भने, दोषबाट यदि तपाईँ छुटकारा हुनुभयो भने पाप गर्ने स्वभाव तपाईँको जीवनमा आस्ते आस्ते मरिरहेको हुन्छ। कारण किन भन्दाखेरि तपाईँको दोष येशूले क्रुसमा लिनुभएको छ, तपाईँको दण्ड येशूले क्रुसमा ल्याउनु भएको छ। परमेश्वरको सबै अग्निमय क्रोध येशूले तपाईँको निम्ति सहनु भएको छ। हामी तर्फ भएर येशू ख्रीष्ट क्रुसमा जानुभएको छ, तपाईँ भएर येशू ख्रीष्ट क्रुसमा जानुभएको छ। अनि परमेश्वरको अगाडि तपाईँ भएर परमेश्वर भएकोमा तपाईँलाई जाहेर गर्नुभएको छ। आमेन। परमेश्वरले हामीलाई अब हाम्रो जीवनको कन्फिडेन्ट, हाम्रो जीवनको निर्धकता नि हामीले कतिवटा व्यवस्था आज्ञाहरू पालन गर्ने कुरामा होइन, तर हाम्रो जीवनको कन्फिडेन्ट नि येशूमा मात्र हामीले राख्नुपर्छ। किनभने परमेश्वरले सबै आज्ञा नि येशूमा राखिदिनु भयो। उहाँसँग बिना नापको आत्मा थियो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर भएर पनि मानिसको रूपमा आउनुभयो, आफैलाई होचाएर परमेश्वरको सबै आज्ञा हाम्रो निम्ति पालन गर्नुभयो। अनि परमेश्वरले आज येशूमाथि यदि तपाईँले विश्वास राख्नुभयो भने तपाईँ धर्मी ठहरिनुहुन्छ, तपाईँ दोषबाट तपाईँ अनन्तको लागि मुक्त हुनुहुन्छ। किनभने ख्रीष्टभित्र भएकोलाई दोषको आज्ञा छैन। हामी मूसाभित्र छैनौँ, हामी ख्रीष्टभित्र छौँ, हामीलाई दोषको आज्ञा छैन। सायद अतीतको कुराले तपाईँलाई कति प्राय घोच होला, किन गरे कसो गरे त्यो कुरा भुलिदिनुहोस्। त्यो अतीत हो, त्यो वर्तमान र तपाईँको भविष्यलाई देखाउँदैन, तर तपाईँको भविष्य ख्रीष्टमा उज्जवल छ। तपाईँलाई ख्रीष्टले जीवन दिनुहुन्छ, ख्रीष्टले तपाईँलाई उहाँको प्रशस्तताको जीवन राख्नुभएको छ। अब तपाईँले आफूलाई नकाट्नुहोस्, आफूलाई नहिर्काउनुहोस्। तपाईँको निम्ति येशूलाई क्रुसमा परमेश्वरले हिर्काउनु भएको छ। आफूलाई दण्ड नदिनुहोस्, आफूलाई सोचेर नखियाउनुहोस्।
मैले किन गरेँ, किन यस्तो भयो भनेर आफूलाई कहिले पनि भारी नबोकाउनुहोस्। तपाईँको सबै बोझहरू येशूले क्रुसमा बोक्नु भएको छ। तपाईँको लागि भविष्य परमेश्वरले सोच्नु भएको छ। तपाईँले जति कुराहरू गर्नुभयो त्यो कुराहरूले तपाईँलाई जीवनमा कहिले पनि प्रभाव पार्दैन। तर तपाईँले जेसुकै गर्नुभएको होस्, तर अन्तिममा परमेश्वरले तपाईँलाई भलाइको निम्ति उहाँले उत्पन्न गर्नुहुन्छ। आमेन। फाइनली म तपाईँलाई कलस्सीको पुस्तक 2:14 र 15 पढेर सुनाउँछु। Having whipped out the handwriting of requirement which is against us and which is contrary to us. Having whipped out. नेपालीबाट चाहिँ के भन्छ भने, नेक्स्ट हामी पढौँ त, यहाँ के भन्छ भने तामासुक भन्छ। हाम्रो विरुद्धमा रहेको तामासुक भन्छ। यो तामासुक भनेको के मलाई थाहै भएन नेपाली भाषाबाट। तर इङ्ग्लिसबाट हामीले यदि हेऱ्यौँ भने व्हाट इज द ह्यान्डराइटिङ अफ रिक्वायरमेन्ट, परमेश्वरले लिखित अक्षरमा के माग्नु भएको थियो? व्यवस्था माग्नु भएको थियो, जुन चाहिँ हाम्रो विरुद्धमा थियो। कारण किन भन्दाखेरि हामी पाप स्वभावमा जन्मेको थियौँ र त्यो कुरा हामी बोक्न सक्दैनौँ, त्यो कुरा हामी गर्न सक्दैनौँ। अनि त्यो चाहिँ हाम्रो विरुद्धमा थियो। शैतानले त्यही हतियार, असल व्यवस्थाको हतियार प्रयोग गरेर पाप निकाल्यो। पाप फेरि दुष्टतामा बढ्न थाल्यो अनि परमेश्वर त्यो के थियो अरे? हाम्रो विरुद्धमा थियो। अनि यहाँनिर के भन्छ? 15ले के भन्छ? 16ले के भन्छ? उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी त्यस सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा देखाइदिनु भयो। यसोले तपाईँको निम्ति परमेश्वरको सबै धार्मिक मागहरू क्रुसमा पुरा गर्नुभयो। आज शैतानले तपाईँलाई व्यवस्था प्रयोग गरेर दोस्याउनु पाउँदैन, किनभने शैतानलाई खुल्लम खुल्ला तमासा, पब्लिक स्पेक्टिकुलर, खुल्लम खुल्ला शैतानलाई तमासा देखाइदिनु भयो। कसरी भन्दाखेरि परमेश्वरले सम्पूर्ण व्यवस्था येशूको क्रुसमाथि लाउनुभयो। ख्रिस्टले क्रुसमा टाक्नुभयो अनन्तको लागि। त्यसैले उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अब हामीले सुरु गर्नु हुँदैन। जुन कुरा उहाँले अन्त्य गर्नुभयो, अन्त्य। हामी अनुग्रहको करारमा छौँ। त्यसैले अनुग्रहको करारमा यदि तपाईँ लडे तापनि, परमेश्वरको महिमाबाट चुके तापनि, तपाईँलाई परमेश्वरले हेर्ने दृष्टिकोण सधैँ अटल रहिरहन्छ, इरिभर्सल। इट क्यानट बी चेन्ज। अनन्तसम्म तपाईँलाई उहाँले धर्मी देख्नुहुन्छ। तपाईँ लडे तापनि तपाईँ उठ्नुहुन्छ, परमेश्वरले तपाईँलाई धर्मी देख्नुहुन्छ। कति मानिसले भन्छन् यदि हामीले पाप गऱ्यौँ भने पवित्र आत्माले छोडेर जान्छ। उहाँले हामीलाई कहिले पनि छाड्नुहुन्न। जीवनको अनन्तकालसम्म उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई कहिले छाड्नुहुन्न, उहाँले हामीलाई कहिले त्याग्नुहुन्न। यदि सायद उहाँले हामीलाई छाडेर गएको भए फेरि किन हामी चर्च आज आउँथ्यौँ? उहाँले हामीसँग करार बाँध्नु भएको नि अनुग्रहको करार अनन्तसम्म छ। प्रिय, तपाईँ जस्तो भए तापनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि साँचो परमेश्वर तपाईँले बुझ्न चाहनुहुन्छ भने नयाँ नियममा तपाईँले हेर्नुहोस् न। उडान्ते पुत्र आफ्नो बाउ छोडेर गयो, वेल लिभिङ जनावर जस्तो उसले जियो। व्यवस्था अनुसार थाहा छ, यदि कोही पनि छोरा नर्खटे भयो भने, अनाज्ञाकारी भयो भने त्यहाँ सहरको धर्मगुरुहरूलाई बोलाइन्थ्यो अनि ढुङ्गाले हानेर मार्थ्यो। अनि त्यो उदाहरण त्यो इजरायलले सिक्नु पर्थ्यो। त्यो उडन्ते पुत्रलाई त पर देख्ने बित्तिकै ढुङ्गाले हानेर मार्नु पर्थ्यो। तर हेर्नुहोस् त, पिताको हृदय प्रभु येशूले कसरी प्रकट गर्नुभयो। यो स्त्रीलाई के गर्नु पर्थ्यो? येशूले मात्र ढुङ्गाले हान्न सक्नुहुन्थ्यो, किनभने उहाँ पाप रहित हुनुहुन्थ्यो। तर उहाँले हान्नु भएन। तर उहाँले प्रेम गर्नुभयो, उहाँले दोष लाउनु भएन। हामी मानिस पनि त्यसले किन गर्यो, कसरी गर्यो भनेर निधे खोजी गर्ने होइन। तर उनीहरूको लागि चाहिँ हामीले येशूको क्रुसमा हामीले देखाउनुपर्छ। उनीहरूलाई समाधानको बारेमा हामीले बताउनुपर्छ र येशूले हामीलाई दिनुभएको दोष नलाउने वरदानतिर हामीले ख्रिस्टपट्टि मानिसहरूलाई धकेलिराख्नुपर्छ। किनभने हामी यो कुन सिजनमा छौँ? रेड सोन सिजनमा छौँ। डेक्टोस सिजन। उहाँको अनुग्रह प्रशस्त छ हाम्रो जीवनमा अनि त्यो अनुग्रहले हामीलाई एभ्री टाइम स्ट्रङ्गर हेल्दियर बनिराखेको हुन्छ।
अनि मण्डली, हामीसँग दोषको भावना हामीले बोक्नु हुँदैन। तपाईँको जेसुकै घटनाहरू घटे तापनि त्यो कुरालाई बिर्सिदिएर जीवनलाई हामीले ख्रिस्टमा अगाडि बढाइराख्नुपर्छ, ख्रिस्टमा हामीले अगाडि बढाइराख्नुपर्छ। तपाईँले आफ्नो श्रीमानलाई नदोषाउनुहोस्, तिमीले यसो गरेर यस्तो गरेर उस्तो गरेर जे भयो भयो, त्यो कुरा बिर्सिनु। आफूमा दोष नलिनु। सायद तपाईँको रिसको जोकमा कसैलाई के भन्नुहुन्छ, अलिकति हाई टेम्पर भएर तपाईँले कसलाई के भन्नुहुन्छ, त्यहाँदेखि भने पछाडि सायद तपाईँलाई भन्छ होला, अरे तँ त पास्टर होइनस्, अरे तँ त यति विश्वासी होइनस्, बाइबल पढेको छस् भन्ने बित्तिकै तपाईँलाई के हुन्छ, अन्य जातिले तपाईँलाई सायद क्रिस्चियनले भन्ला, तैँले बाइबल पढेको छस्, तेरो प्रार्थना गरेको खोइ क्रिस्चियन भएर यस्तै हो, तपाईँलाई त्यो मानिसले भन्ला, अनि तपाईँलाई दिनभरि तपाईँले त्यो कुरा खेलाउनु हुन्छ होला, अनि आफूलाई पिरोल्नु हुन्छ होला। दोष त्यसरी नै बढ्दै जान्छ। जब यो दोषको भावना मान्छेको जीवनमा वृद्धि हुँदै जान्छ नि, अन्तिममा आस्ते आस्ते यो दोषले मानिसलाई मृत्युमा पुर्याइरहेको हुन्छ। तर परमेश्वरलाई धेरै धन्यवाद, आज हामी ख्रिस्टभित्र रहेको छौँ। यदि हामी लडे तापनि ख्रिस्टभित्रै लड्छौँ, यदि हामी सुते तापनि ख्रिस्टभित्रै सुत्छौँ। आमेन। अनि हामी ख्रिस्टभित्रै उड्छौँ। हाम्रो पहिचान अनन्तका लागि अटल रहेको छ। यदि हाम्रो जीवनमा चुके तापनि हाम्रो जुन जग परमेश्वरले राख्नुभएको छ ख्रिस्टभित्र, त्यो कहिले पनि हट्ने छैन, त्यो स्थिरता सधैँभरि रहिरहनेछ। अनि परमेश्वरले हामीलाई पवित्रता, धार्मिकता हामीलाई कतिसम्म बनाउनु भएको? अनन्तसम्म। त्यसैले त परमेश्वरले उहाँको पवित्रता र धार्मिकतामा हामीलाई सृष्टि गर्नुभएको छ। आमेन। हामी पापीमा होइन, हामी तुच्छ होइन, तर येशूमा विश्वास राखेकोले हामी सच्चा छौँ। आफूलाई कहिले नभन्नु, प्रार्थना गर्दा सायद तपाईँलाई नम्र जस्तो लाग्छ होला, प्रभु म तुच्छ, म सुच्छ, म घिनलाग्दो मानिसलाई तपाईँले यसरी क्षमा गर्नुभएको छ, सायद तपाईँलाई नम्र लाग्छ होला। होइन, तपाईँले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर घमण्ड गर्दै हुनुहुन्छ। यसलाई नम्र भन्दैन प्रिय। परमेश्वरको वचनलाई उल्टो खेदेर, उल्टो विश्वास गरेर नम्र भन्दैन। नम्र यही मानिस हो जसले परमेश्वरको वचनलाई विश्वास गर्छ। आमेन। परमेश्वरको वचनलाई आदर गर्छ, नम्र मानिस त्यसलाई भन्छ। यदि अहिलेको समयमा दाउद भएको भए सबै मान्छेले घमण्डी भन्थ्यो होला। दाउदले कसरी परमेश्वरको वचनलाई विश्वास गरेर युद्ध लडेको छ। उताबाट के भन्यो, हामी त यस्तै हो भनेर दाउदले जीवित परमेश्वरको नाउँमा म लड्न आइरहेको छु। तँलाई तेरो मासु म चरालाई घिस्रिने जनावरलाई दिएर म बाँड्नेछु। इजरायलमा एउटा परमेश्वर हुनुहुन्छ भने सबैले जान्दछ। दाउदले परमेश्वरको वचनलाई बुझेको थियो, अनि दाउद परमेश्वरको हृदयको मानिस हुनुहुन्थ्यो। आमेन। उहाँको वचनलाई आदर गरौँ प्रिया, हृदयको मानिस हामी बनौँ, उहाँको वचनलाई प्रयोग गरौँ। सधैँ तपाईँले हेर्दा, प्रार्थना गर्दा, आफूलाई अरू मान्छेसँग प्रार्थना गर्दा तपाईँको कन्फिडेन्ट आफूमा होइन। कोही मान्छे निको भएन भने नहोस् न, तपाईँले निको पार्ने हो होइन। तपाईँले त माध्यम हो, क्रिस्टबाट तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। आफूलाई त्यति बेला नसोच्नुहोस्, है म एनोइन्टेड हुनुपर्छ, एकछिन त म अन्य भाषामा प्रार्थना गर्नुपर्छ अनि मात्र म प्रार्थना गर्न सक्छु। त्यो मान्छेले मलाई प्रार्थना गर्नु बोलाइरहेको छ, 2 घन्टा चाहिँ म उपस्थितमा बसेर आउँछु, अनि मात्र म धर्मी र पवित्र देखेर उसलाई म प्रार्थना गर्छु, अनि मात्रै निको हुन्छ, अनि मलाई फिलिङ आउँछ। फेथ इज नट फिलिङ, फेथ इज फेथ। विश्वास हो। प्रार्थना गर्नुहोस्। तपाईँ धर्मी हुनुहुन्छ, धर्मी जनको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। प्रार्थना गर्नुहोस् त, परिणाम तपाईँले पाउनुहुन्छ। निराशाको जीवन तपाईँमा हुँदैन। यो दोस्रो, यो दण्डको भावना येशूको नाममा आजको दिनदेखि तपाईँको हृदयबाट जरा उखालेर तपाईँले फाल्नुहोस्। यसलाई कुनै पनि स्थान नदिनुहोस्। यो स्थान यदि बस्यो भने तपाईँको लाइफलाई डिस्ट्रोय गर्छ। परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई जीवन दिनु आउनुभएको छ। ख्रिस्टमा हामीले जीवन पाएको छौँ। हालेलुया। येशूलाई महिमा, प्रभु येशूलाई महिमा। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। आब्बा धन्यवाद दिन्छौँ, जतिजनाले मलाई सुनिराखेको छ, हेरिराखेको छ, म प्रार्थना गर्छु यदि उहाँहरूको जीवनमा दोषको भावना हृदयमा गाडिएको छ भने नासरत येशूको नाउँमा तपाईँले दोष नलाउने वरदान दिनुभएको छ। दोष नलाउने वरदानले उसको जीवनबाट पाप कर्म सधैँको लागि, दोषको भावना सधैँको लागि जराबाट उख्लिएको होस्। म प्रार्थना गर्छु। आभा धन्यवाद, तपाईँको शान्ति, अनुग्रह, धार्मिकता
उहाँको जीवनमा दिनुहोस्। यीशुको नाउँमा आमेन।